The headliners. The headliners. नमस्कार श्रोता, द हेडलाइन्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईँलाई थाहा छँदैछ कार्यक्रम शनिबार प्रसारण हुँदैन, अरू दिन ठिक 7 बजीदेखि 7:30 बजीसम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिननाथ शर्मासँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, हामी तिहारको मध्यमा छौँ। आज गोवर्धन पूजा, भोलि भाइटिका। आजबाट नेपाल सम्मत 1139 पनि सुरु भएको छ। आजै महपूजा पनि गरिँदैछ। यो तिहारको बीचमा पनि राजनैतिक घटनाक्रमहरू भने जारी छन्। कांग्रेस बैठक मंगलबार मात्र बस्यो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण प्रक्रियाले टुङ्गो लगाउन तल्लिन्छ। सरकारप्रति सत्तारूढ नेकपाकै नेताहरू असन्तुष्ट देखिन थालेका छन्। श्रोता, आउनुहोस् आजको कार्यक्रममा राष्ट्रिय राजनीतिका यिनै विषयमा केन्द्रित भएर कुराकानी गरौँ। कुराकानीका लागि मैले सत्तारूढ नेकपाका नेता दिननाथ शर्मालाई बोलाएको छु। उहाँ राष्ट्रिय सभामा नेकपा संसदीय दलका नेता समेत हुनुहुन्छ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माज्यू, स्वागत छ द हेडलाइन्समा। धन्यवाद। सुरुवात त सरकारको काम कारबाहीप्रति नै गरे। असन्तुष्टिहरू बढ्दैछन्, के कारण रह्यो? सर्वप्रथम अब यो चाहिँ नेपालीहरूको एउटा महत्त्वपूर्ण चाड तिहारको सन्दर्भमा यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै नयाँ वर्ष छठ पर्वको अवसरमा पनि चाहिँ हाम्रो चाडहरू, हाम्रा यी नजिकका चाडहरू हुन्। यिनको सन्दर्भमा सम्पूर्ण नेपाली जनताहरूमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। सबै श्रोताको तर्फबाट, रेडियो कान्तिपुरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि शुभकामना। हस्, धन्यवाद छ। र अब यो सन्तुष्टि असन्तुष्टिहरू स्वाभाविक रूपले हुन्छन्, किनभने विचारको भिन्नता हुन्छ, विचार र दृष्टिकोणमा अन्तर हुन्छ। विचार र दृष्टिकोण जोडकोडहरूमा जाने कतिपय ठाउँहरूमा मिल्दैनन्। त्यसकारण त्यस प्रकारका स्वरहरू आउनु स्वाभाविक हो। तर समग्र सैद्धान्तिक रूपले र अगाडि जाने जुन चाहिँ मार्गदर्शन हो त्यसको बारेमा पार्टीभित्र त्यस्तो ठुलो अन्तरहरू छैनन्। कतिपय विषयहरू, व्यावहारिक विषयहरू, कतिपय काम कारबाहीमा देखा परेका अलिकति उतार चढावहरूको सन्दर्भमा केही चाहिँ असन्तुष्टिहरू आए पनि समग्रमा त्यस्तो किसिमको असन्तुष्टि हामीले महसुस गरेका छैनौँ। असन्तुष्टि र आलोचनाहरू सकारात्मक र नकारात्मक दुइटै हुन्छन् होइन? त्यसले सही दिशातर्फ पनि लिएर जान्छ अथवा अझै थप अराजक पनि बनाउँछ। यहाँ त अलिकति आलोचनात्मक कुराहरू बाहिर आएका छन्, जसले सरकार सञ्चालन अथवा सरकारप्रतिको धारणा अलिकति नकारात्मक रूपमा प्रभाव भइरहेको छ। यो प्रति चाहिँ नेकपा संवेदनशील छ कि छैन, देखिन्छ कि देखिँदैन? त्यो नकारात्मक रूपमा विषयवस्तुहरू आउनु त्यो चाहिँ स्वाभाविक होइन, त्यो अस्वाभाविक हो। अब त्यसलाई विधिले हल गर्ने हो, नीतिले हल गर्ने। जुनसुकै विषयहरू पनि समस्याहरू आयो भने त्यसलाई समाधान गर्ने विधि हुन्छ, नीति हुन्छ। विधि र नीतिमा रहेर हामी चाहिँ अगाडि बढ्न प्रयत्न गऱ्यौँ भने ती सरल र सहज ढङ्गले समाधान हुन्छन्। तपाईँले भने जस्तै यदि त विधि र प्रक्रियालाई अप्नाइएन भने त्यसले एउटा अराजकताको स्थिति सिर्जना गर्ने पनि हुन्छ। त्यसकारण हामी त्यो अराजकताको स्थिति नहोस् भन्ने कुरामा एकदम चाहिँ सचेत छौँ र त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ प्रयत्न हुन्छ। हामी आन्तरिक रूपमा छलफल चलाउँछौँ, समस्याको समाधान गर्छौँ। शर्माजी, यो पछिल्लो समय सरकार परिवर्तन, यो सरकार पुनर्गठन अथवा पुनर्विचार, मन्त्रीमण्डल फेरबदलको कुराहरू पनि आइरहेका छन्। जस्तो केही समय अगाडि काठमाडौँमा नि एकजना पूर्व मन्त्रीले पनि यो कुरा व्यक्त गर्नुभयो। प्रदेश सरकारका एकजना प्रभावशाली मन्त्रीले पनि छठ लगत्तै सङ्घीय सरकार परिवर्तन हुन्छ भन्ने आशयका अभिव्यक्तिहरू दिँदै हुनुहुन्थ्यो। त्यस्तो केही नेकपाभित्र छलफलका विषयहरू बनेका छन्? यी विषय अहिले पार्टीमा त्यसरी चाहिँ छलफलको विषय बनेको छैन। यो सरकारका मन्त्रीहरूको काम कारबाहीहरूको नजिकबाट एकदम निहालेर हेर्ने प्रधानमन्त्री स्वयं हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको टिममा अलिकति अप्ठ्यारो पर्ने वा त्यस्तो किसिमको फेरबदल गर्नुपर्ने एकाध कोही व्यक्तिहरू फेरबदल गर्नुपर्ने स्थिति भयो भने उहाँले विचार गर्ने विषय हो। तर यो विषयमा चाहिँ बाहिर चाहिँ विषयहरू कुराहरू आएका छन्। प्रधानमन्त्रीलाई त्यो अधिकार छ, प्रधानमन्त्री प्रणाली हो र त पार्टीमा त्यसबारेमा छलफल अहिलेसम्म भएको छैन। सम्भावना रहन्छ कि रहँदैन ती विषयहरूमा? यो चाहिँ नि सम्भावना त असम्भव भन्ने दुनियाँमा कुनै विषय नै हुँदैन। त्यस्तो छ कहीँ। हजुर अहिले मैले भन्न खोजेँ जस्तो क्षेत्राधिकार यहाँले दिनुभयो, अहिलेसम्म पछिल्लो समय सरसर्ती नेकपाका काम कारबाहीहरूलाई निहाल्ने हो भने चाहे त्यो सरकारप्रतिको होस्, चाहे जनहितमा होस् अथवा चाहे विकास निर्माणको जुनसुकै कार्यक्रमहरू सरकारले गर्नेमा चाहिँ अलिकति दुईजना शीर्ष नेता बस्ने अथवा सचिवालयमा मात्रै छलफल हुने, त्यही पनि एकाध निर्णय गर्ने, बहुमतको आधारमा लिएर जाने भन्ने निर्णयहरू भइरहेकोले तपाईँसम्म ती छलफलहरू आइपुगेका छन् कि छैनन् भनेर जान्न खोजेको मात्रै हो यहाँ।
होइन त्यो केही चाहिँ निर्णयहरू प्रधानमन्त्रीले गर्नुभयो होला, तर उहाँको चाहिँ अधिकार क्षेत्रभित्रका विषयहरू उहाँले गर्ने हो। तर धेरै कामहरू त्यसरी चाहिँ गर्ने र त्यसरी जाने स्थिति पनि छैन र जानेलाई पनि मिल्दैन र यी विषयहरूमा पनि छलफल भएर के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ दुईजना नेता मात्रै होइन, समग्र टिमसित छलफल गरेर नै अगाडि बढ्ने परम्परालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षमा सबै हामीहरू छौँ। प्रधानमन्त्री पनि त्यसलाई भित्री गरेर जाने पक्षमा हुनुहुन्न। भनेपछि मन्त्रीमण्डल फेरबदलको जुन हावा चलेको छ, हल्लिएको पात तपाईँले पनि देख्नुभयो? त्यो चाहिँ बिल्कुलै कुराकानीहरू चल्ने अथवा चाहिँ काम कारबाहीहरूमा अलि चाहिँ प्रभावकारिता जुन प्रकारको प्रभावकारिता हुनुपर्ने हो त्यस्तो किसिमको प्रभावकारिता नभएको र नभएको सन्दर्भमा प्रधानमन्त्रीले विचार गर्न सक्ने अवस्था रहेकोले अब त्यो चाहिँ फेरबदल हुने कुरालाई त हामीले अस्वीकार गर्न सक्दैनौँ। अब यो कुरा छलफल गरेर मात्रै टुङ्गो लगाउनु पर्छ। जब प्रधानमन्त्रीज्यूले महसुस गर्नुहुन्छ फलानु मन्त्रीजी फेर्नुपर्ने आवश्यकता भयो भनेर, अनि तपाईँहरूमा छलफलको विषय ती बन्छन्, त्यसरी बुझौँ होइन? अब यो 8.5 महिना व्यतीत भयो, 8.5 महिना बिताए वर्तमान सरकारले। तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारबाहीप्रति? यो परिणाम हुन त सरकारले चाहिँ आफ्नो ठाउँबाट प्रयत्न गरेको छ। यो संघीयतालाई कार्यान्वयन गर्ने पक्षमा, संविधान अनुसार कार्यान्वयन गर्ने पक्षमा हामी जाँदाखेरि चाहिँ बिचमा चाहिँ कयौँ कानुनी जटिलताहरू, अन्यलहरू र अलमलहरू चाहिँ भए हुनु स्वाभाविक पनि हो। किनभने हामी बढी बनाउ संरचनामा छैनौँ, नयाँ संरचना बनाएर तलदेखि माथिसम्म स्थानीय तह, प्रदेश र सङ्घीय यो चाहिँ सरकारका काम कारबाहीहरूलाई जुन प्रकारले तीव्रता र प्रभावकारिता हुनुपर्ने हो जन अपेक्षा अनुसार त्यस्तो किसिमको नभएको हामीलाई नै महसुस भएको छ। तर यसको चाहिँ कारण मन्त्रीहरू असक्षम अथवा सरकारले गर्न नचाहेर भन्नुभन्दा पनि यो परिस्थितिले उत्पन्न गरेको यो चाहिँ जटिलतालाई चिर्दै अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले यो स्थिति उत्पन्न भएको हो भन्ने मैले महसुस गर्छु। जस्तो पछिल्लो समय सरकारले यहाँले भन्नुभयो कि यो चाहिँ सामान्य कुरा हो अथवा सामान्य रूपमा यो अरू काममा अल्झिनु परेकोले संवैधानिक व्यवस्था अनुसार होस् अथवा बाध्यकारी कानुनहरू निर्माण गर्ने अवस्थामा हुन्, सरकारको काम कारबाही सरोकारका विषयमा कम भएको भन्ने त पार्टीले पनि मूल्याङ्कन गरेको होला। ती विषयप्रति सचेत त होला होइन? यस विषयमा अलिकति अब समीक्षा गर्ने स्वयं प्रधानमन्त्रीको अलि स्वास्थ्यमा यो पछिल्लो चरणमा अलि समस्या भएर यो विषयहरू छलफल, त्यो त 8-10 दिनको कुरा भयो। त्योभन्दा अगाडिदेखि जस्तो 8.5 महिना 15 दिन चाहिँ बिचमै उहाँको स्वास्थ्य स्थिति बिग्रनुभन्दा पहिले नै यही बिचमा नै अब यी समग्र पार्टीका काम कारबाहीहरू अथवा चाहिँ सरकारका काम कारबाहीहरूकोमा एउटा समीक्षात्मक बैठक बस्ने, समीक्षा गर्ने, गम्भीर समीक्षा गर्ने भन्ने थियो। तर त्यसो हुन सकेको छैन, अहिले सकेको छैन। उहाँको स्वास्थ्यले त्यति दिएको छैन, अनुकूल भएको छैन। तर अब उहाँको स्वास्थ्य राम्रो हुँदैछ। हामी केही दिनमै यी समग्र विषयहरूलाई छलफल गर्छौँ र ती विषयहरू तपाईँले अगाडि सारेको प्रश्न मन्त्रीहरूको चाहिँ फेरबदल भने सरकारका काम कारबाहीहरू कहाँ प्रभावकारी भनन् अथवा कहाँ के चाहिँ भइरहेको छ ती सबै कुराहरूलाई हेरेर अनि त्यसपछि पार्टीभित्र पनि हामीले एकता प्रक्रियालाई पहिले नै टुङ्गाउनु पर्ने थियो, पहिले नै टुङ्गिन सकेको छैन। तल कार्यकर्ताहरूमा एउटा ठुलो असन्तोष त्यसैबाट चाहिँ सिर्जना हुने स्थिति देखा परिसकेको छ। त्यसै कारणले यी विषयहरू चाहिँ केही विषयहरू चाहिँ अल्झिराखेका छन्, अड्किराखेका छन् र यो चाहिँ सबै विषयहरूलाई चाहिँ समाधान गर्ने, यही दसैँ तिहारको बिचमा गर्ने भनेर हामीले भनिराखेका थियौँ। उहाँको चाहिँ स्वास्थ्य अलिकति बिग्रियो, अब चाहिँ केही दिनमै यो चाहिँ समस्या समाधान हुन्छ। अब राष्ट्रिय राजनीतिमा धेरै ठुलो महत्त्व राख्ने, राष्ट्रिय राजनीति अहिलेको यो अवस्थामा परिवर्तन लिएर आउने शीर्ष नेताहरू नेकपाभित्र हुनुहुन्छ। तत्कालीन एमालेका नेताहरू हेर्ने हो अथवा माओवादी केन्द्रका नेताहरू हेर्ने हो भने पनि धेरै शीर्ष नेताहरू समेटिएको पार्टी बनेको छ नेकपा। पछिल्लो निर्वाचनले त देशकै ठुलो पार्टी बनाइदियो, ऐतिहासिक सरकार गठनको क्रममा छ, यो सरकार सञ्चालनको क्रममा छ। अहिले 8.5 महिना व्यतीत भयो। यो बिचमा सरसर्ती हेर्दाखेरि नेकपाभित्र अलिकति पार्टी नेतृत्व निरङ्कुश भयो जस्तो तपाईँलाई लाग्दैन? त्यो निरङ्कुश भएको त्यस्तो चाहिँ अहिले महसुस भएको छैन। किनभने अब यहाँ प्रश्न उठेको पहिला यो प्रदेश सभामा केही चाहिँ व्यक्तिहरूलाई नियुक्ति गर्ने सन्दर्भमा चाहिँ अलिकति प्रश्न उठ्यो, किनभने हाम्रो शीर्षस्थ नेताहरूमध्ये 2 जना बाहिर हुनुहुन्थ्यो। त्यो बेला यहाँ चाहिँ त्यो काम भयो। तर
अन्यथा हुने गरी ती निर्णयहरू पनि भएको छैन। जस्तो तपाईँले प्रसङ्ग उठाउनु भयो, वरिष्ठ नेता नेपालज्यूले, माधव नेपालज्यूले जुन असन्तुष्टिको पत्र बुझाउनु भएको थियो, दर्ता गर्नुभएको थियो, अस्वीकृत भयो। यो सम्बोधन गर्ने काहीँ न काहीँ कतै न कतै ठाउँहरू त थिए नि, आश्वासन दिने हिसाबमा पनि शीर्ष नेतृत्व नचलेको जस्तो भान सर्वसाधारणलाई भएको छ। कसरी प्रस्तुति दिनुहुन्छ यो विषयमा? स्वयं चाहिँ माधव कमरेडले यो चाहिँ प्रतिनिधि सभामा को अन्तिम सन्दर्भमा चाहिँ बोल्नु भएको र त्यहाँ चाहिँ पठाएको सन्दर्भमा केही चाहिँ प्रारम्भिक छलफलहरू भए र उहाँ स्वयंले सार्वजनिक रूपमा पनि मैले त्यो अन्यथा हुने गरी पार्टीलाई बनाउने, पार्टीमा भएका चाहिँ काम कारबाहीहरूलाई प्रभावकारी बनाउने किसिमले मैले त्यो कुरा गरेको, तर चाहिँ त्यसलाई अन्यथा हुने गरी मैले चाहिँ त्यो कुरा गरेको होइन भनेर स्वयं उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। हिजो मात्रै भक्तपुरमा आयोजित एउटा कार्यक्रममा पनि माधव नेपालज्यूले चाहिँ सरकारले काम गर्न सकेन कि द्रुत गतिमा चल्नु पर्यो कि परिवर्तनको कुरा गर्नु पर्यो यही आशय व्यक्त गर्दै हुनुहुन्थ्यो। भनेपछि अझै पनि असन्तुष्टि त उहाँ माझ रहेछ, उहाँलाई सपोर्ट गर्ने, समर्थन गर्ने नेताहरूमा पनि यो असन्तुष्टि त छ नि, होइन? यसले त नेकपालाई त एकदम सौहार्दपूर्ण वातावरणमा अगाडि बढाउने लिएर जान्छ भन्ने आश गर्न नसकिने अवस्था रह्यो। मैले अगाडि नै भने अब त्यो जोडकोडमा अन्तर स्वाभाविक रूपले हुन्छ, तर पनि हामीले चाहिँ ती केही चाहिँ कोठा नबढाएर 1 दिन 2 दिन नबढाएर भने त्यहाँ फोहोर जम्छ। त्यस्तै हामीले पनि हाम्रो चाहिँ पार्टीभित्र वैचारिक रूपमा एकरूपता कायम गर्ने, बुझाइमा एकरूपता कायम गर्नको लागि छलफलहरू घनीभूत रूपले छलफल चलाउनु पर्ने हुन्छ। हामीले चाहिँ त्यो पार्टीभित्रका यस्ता किसिमका असन्तुष्टिहरूलाई बढार्ने अथवा छलफल गर्ने, संवाद र छलफलको माध्यमबाट समाधान गर्ने अवसर नै पाएका छैनौँ। त्यस कारणले पनि यो चाहिँ स्थिति सिर्जना भएको। यो चाहिँ मैले त्यति धेरै ठुलो चाहिँ विषय यसलाई चाहिँ बनाउन। जस्तो अब तपाईँले भन्नुभयो कि 8.5 महिना भयो, धेरै कुराहरू उठान गर्नुभयो, जस्तो पार्टीगत समीक्षा गर्नु पनि आवश्यक छ, एकीकरण प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पनि आवश्यक छ, सरकारको काम कारबाहीप्रति दिन प्रतिदिन असन्तुष्टिहरू चुलिँदैछन्, यसलाई सम्बोधन गरेर सरकारलाई सहज रूपमा अगाडि बढाउने गरी अगाडि लिएर जानु पनि आवश्यक छ। पछिल्लो समय प्रधानमन्त्रीज्यू आफै अस्वस्थ हुनुहुन्छ, बिस्तारै क्रमशः सुधार हुँदैछ। यो बिचमा फेरि चाडपर्वको चटारो पनि आयो, संवैधानिक हिसाबमा गर्ने मौलिक हक लगायतका कानुनहरू निर्माणको चटारो पनि सरकारलाई रह्यो। अब यी सबै कुराहरूलाई एक ठाउँमा राखेर सरकार समीक्षा गर्दै नेकपा एकीकरण प्रक्रियालाई टुङ्ग्याउँदै चाहिँ कहिले अगाडि बढ्छ त? यो चाहिँ अब यो चाहिँ तिहार पछि लगत्तै त्यो तिहार छठको बिचमा प्रधानमन्त्रीको स्वास्थ्य अलि राम्रो हुँदैछ र आन्तरिक रूपमा गृह कार्य पनि उहाँले एकजनाले भेट्दै कुराकानी गर्दै गृह कार्य गर्दै हुनुहुन्छ र यो चाहिँ अब छिटै टुङ्गाउने पक्षमा छौँ। नटुङ्गाइकन हामीलाई सुखै छ, किनभने अब कि त हामी विघटनको स्थितिमा जानुपर्छ कि विषयहरूलाई चाहिँ टुङ्गो लगाउनुपर्छ। त्यस्तो किसिमको विघटनको स्थितिमा पार्टी लैजाने पक्षमा हामी पनि छैनौँ, हाम्रो नेतृत्व पनि त्यस्तो किसिमको अवस्थामा छैन। त्यसकारणले अब यसलाई हामी छिटोभन्दा छिटो यसलाई चाहिँ टुङ्गो लगाउँछौँ। यो छिटोभन्दा छिटो भनेको समय पनि धेरै व्यतीत भयो। कुनै बेला यहाँहरूले चाहिँ भन्नुभयो यो साउन मसान्तको कुरा गर्नुभयो, भजौ मसान्त, दसैँ अगाडि, फेरि तिहार अगाडि, अहिले छठ अगाडि पुगेको छैन यो विषय? होइन, अब यो चाहिँ समय सीमा नतोकौँ। हजुर, किनभने परिस्थितिले फेरि कताबाट कतातिर हुत्ताइदिन्छ, होइन? हजुर, कहिले काहीँ चाहिँ बाढी आयो भने बाढीले चाहिँ एउटा किनारको छैन घरलाई एकातिरबाट अर्कोतिर हुत्ताइदिए जस्तै हुत्ताइदिने पनि हुन्छ। त्यस्तो किसिमको नहोस्। अब कार्यदल गठन भएको छ, कार्यदलले काम गर्दैछ, हामीले समय सीमा नतोकौँ। कार्यदल गठन गर्दैछ, कार्यदलले काम गर्दैछ, जहिले प्रतिवेदन बुझाउँछ निष्कर्षमा हामी पुग्छौँ छलफल गरेर। छिटै चाहिँ बुझाउला, हामीले चाहिँ छिटै त्यसलाई बुझाउनुपर्छ र यसलाई अब राख्नुहुन्न भन्ने पक्षमा त हामी सम्पूर्ण सबै एकमत छौँ, त्यसमा कसैको असहमति छैन। किनभने समस्याको समाधान छिटोभन्दा छिटो गर्नुपर्छ, सरकारका काम कारबाहीहरू प्रभावकारी बनाउनुपर्छ, आवश्यक छैन ऐन कानुनहरू बनेको छैनन्, जस्तो यो कर्मचारी सम्बन्धी अरू विषयहरू सम्बन्धी यो संहितालाई कार्यान्वयन गर्ने सम्बन्धी ऐन कानुनहरू बनेको छैनन्। यसलाई चाहिँ ऐन कानुनहरू बनाउने विषयमा पनि हामी चाहिँ लाग्नुपर्छ, बरु अध्यादेशकै मार्फत भए पनि समस्याको समाधान गरेर जानुपर्छ। यी सबै चिजहरूलाई अब हामीले चाहिँ थाती राख्ने अथवा आजको भोलि गर्ने भनेर चाहिँ भन्ने अवसर छैन, मौका छैन भन्ने कुरामा सबैलाई चाहिँ चासो छ, सबैलाई तातो लागेको छ र माधव कमरेडले बोल्दाखेरि पनि त्यही चाहिँ चासो र चिन्ताका साथ नै बोल्नु भएको छ। यो चाहिँ त सबै बुझाइमा यसमा कसैमा पनि अन्तर छैन। यो असन्तुष्टि गर्ने, सरकार परिवर्तनसम्मकै खेल उत्पन्न गराउने, पार्टीलाई व्यापक अराजक बनाउने भन्दा पनि वरिष्ठ नेता माधव नेपालजीको यो असन्तुष्टि चाहिँ सरकारलाई सहज रूपमा अगाडि बढाएर लिएर जाने हो भनेर बुझाइ नेकपाभित्र रह्यो। हामीले त्यसरी नै बुझ्नुपर्छ, यसलाई प्रभावकारी काम कारबाहीहरू प्रभावकारी हुनुपर्छ भन्ने अर्थमै चाहिँ त्यसलाई चाहिँ बुझ्नुपर्छ, अन्यथा अर्थमा बुझ्नुपर्ने जरुरी छैन। उहाँ त्यस्तो किसिमको
अन्यथा चाहिँ नै फेरि गर्ने मान्छे पनि होइन। हजुर दिनाजी, अब पछिल्लो समय यहाँहरू बीचमा सायद एउटा आन्तरिक सहमति पक्कै भएको हुनुपर्छ। सरकार सञ्चालन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्ने, पार्टी सञ्चालन अध्यक्ष पुष्पकमल दाहालले गर्ने, होइन? फुर्सद यो चाहिँ दुवैजनाले सरकारका काम कारबाहीहरूलाई प्रभावकारी बनाउन पनि दुवैजनाको विचार पनि सरसल्लाह पनि अनिवार्य छ, अनिवार्य हुन्छ र प्रधानमन्त्रीले सरसल्लाह लिएरै चाहिँ काम गर्दै अगाडि आउनु भएको छ। र अब यतातिर पार्टीका काम कारबाहीहरूलाई अलि फुर्सद उहाँ सरकारमा नभएको अथवा चाहिँ यतातिर सरकारका काम कारबाहीमा व्यस्त हुन नपरेको हुनाले गर्ने, उहाँलाई फुर्सद हुँदाखेरि गर्ने भन्ने कुराहरू छ। त्यो अध्यक्ष हाम्रो पार्टीको दुवैजना अध्यक्ष हो र आवश्यकता अनुसार उहाँले चाहिँ सरसल्लाहले नै कहाँ के गर्ने भन्ने कुरा आपसी सरसल्लाहको आधारमा नै अहिलेसम्म काम गर्दै असाध्यै समझदारीपूर्ण ढङ्गले काम गर्दै अगाडि आउनु भएको छ। जो समृद्ध मुलुकको जुन नारा नेकपाले पछिल्लो समय उठान गरेको छ, यसमा सहज रूपमा जाउँ, एउटा संयन्त्रले सरकार सञ्चालन गरौँ, अर्को संयन्त्रले पार्टी सञ्चालन गरौँ भन्दा पर्याप्त नेता कार्यकर्ताहरू अब नेकपाभित्र रहनुभयो? हजुर होइन, बिल्कुलै। अब यो सरकारको नेतृत्व पनि सामूहिक रूपमै सामूहिक नेतृत्व हो, सरकारको पनि सामूहिक नेतृत्व हो, पार्टीको नेतृत्व पनि सामूहिक हो। अनि जस्तो यहाँले भन्नुभयो भने आवश्यक पर्दाखेरि दुवैजना दुवैतिर सुझाव सल्लाह दिन तत्पर हुनुभयो, होइन? बिल्कुलै सामूहिक नेतृत्वको केन्द्रीकरण अभिव्यक्तिको रूपमा हामी चाहिँ अहिले अभ्यास गर्दैछौँ। यो आवश्यक, मैले यहाँ उठान गरेको विषय के भने यो आवश्यक पर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मात्रै सञ्चालन गर्ने र अध्यक्ष पुष्पकमल दाहालले पार्टी मात्रै सञ्चालन गर्ने हुँदाखेरि यो जुन अहिले पछिल्लो समय देखिएको एकअर्का बीचमा संयन्त्र समन्वय हुन नसकिरहेको अवस्था छ नि, जस्तो पार्टी नेतृत्वले गर्दाखेरि, पार्टीभित्रको आन्तरिक किचलोले गर्दाखेरि, पार्टीभित्रको व्यवस्थापन सहज हुन नसक्दाखेरि, एकीकरण टुङ्गिन नसक्दाखेरि सरकार सञ्चालनमा पनि कठिनाइ भइरहेको छ। सरकार सञ्चालनमा देखिएको असन्तुष्टिले पार्टीमा पनि प्रभाव परिरहेको छ। त्यस कारणले होइन, यो त्यस कारणले यस्तो किसिमको भएको होइन, यो चाहिँ एउटा नयाँ अभ्यास हो। हामी नयाँ अभ्यासमा गइराखेका छौँ देवेन्द्रजी, होइन? भोलि परिणाम चाहिँ चाहे जेसुकै आउला, तर यो अभ्यासै हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो महसुस भएको छैन। यो सामूहिक नेतृत्वको केन्द्रीकरण अभिव्यक्तिकै रूपमा विकास गरेर लिएर जाने, एकल नेतृत्व, एकल डिसिजन, एकल निर्णय भन्ने कुराहरूलाई हामीले चाहिँ नगरेर हाम्रो चाहिँ स्वरूप संरचना जस्तो प्रकारको छ र हामीले हाम्रो सिद्धान्त समाजवाद उन्मुख चाहिँ यो अर्थ राजनीतिको विकास गरेर राष्ट्रलाई समृद्ध र खुसी नेपाली बनाउने भन्ने छ। त्यसमा हामी सबैका विचारहरूको सामूहिकता, विचारको सामूहिकतालाई चाहिँ केन्द्रमा राखेर काम गर्ने भन्ने एउटा सल्लाह अनुसार अथवा हाम्रो चाहिँ समझदारी अनुसार नै अहिले यो एउटा त्यो यो गर्ने, एउटा यो गर्ने होइन, बाँडफाँड गर्नुभन्दा पनि सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा हामी चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ। यो प्रणालीलाई हामीले अभ्यास गर्दै अगाडि जाउँ भनेर हामीले त्यसैलाई नै अभ्यास गरेका छौँ। त्यस कारणले चाहिँ नि अब त्यसलाई अब यो चाहिँ सीमा राख्ने त प्रधानमन्त्री मात्रै भइस् अथवा त चाहिँ अध्यक्ष मात्रै भइस् भन्ने त्यस्तो किसिमको छैन। मैले भन्न खोजेको के भने तपाईँहरूसँग अहिले दुईटै संयन्त्र परिचालन गर्ने आवश्यकता पर्यो भने त्यो गर्न सकिन्छ। यो जुन रूपमा असन्तुष्टिहरू पछिल्लो समय देखिँदैछ त्यसले गर्दाखेरि एउटा सहज वातावरण दिन सक्छ कि भन्ने मेरो प्रयास अथवा यो यहाँको जिज्ञासा मात्रै हो। यो बिचमा बिल्कुलै त्यो चाहिँ पार्टीले निर्णय गर्यो भने त्यो पनि भोलिका दिनहरूमा त्यो स्थिति सिर्जना होला, तर त्यो स्थिति अहिलेसम्म त्यस्तो देखा परेको छैन। दिनाजी एकैछिन यहीँ रोक्छु, एउटा छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अघिल्ला भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम थर्ड लाइन्समा। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिननाथ शर्मासँग कुराकानी गरिएका छौँ। दिननाथजी पुनः स्वागत छ कार्यक्रममा। श्रोताका प्रश्न। धन्यवाद छ न्यूतया भिन्तना यहाँहरू सबैलाई धन्यवाद। सुरुमा यहाँलाई श्रोताका प्रश्नबाटै राखेँ, छोटो मिठो उत्तरका आश गरेँ अनि त्यस पछाडि मेरा प्रश्न जोड्नेछु। बलभद्र आचार्यले झापाबाट, सन्दीप शाहले विराटनगरबाट र छविरमण अधिकारीले सिनामङ्गल काठमाडौँबाट एउटै आशयको प्रश्न यहाँलाई राख्नु भएको छ। समस्या केही छैन भन्नुहुन्छ, तर ऐना जस्तै छर्लङ्ग छ, किन नदेखेको? सडकदेखि आकाशसम्म, गाउँदेखि सहरसम्म, गाउँपालिकादेखि महानगरपालिकासम्मको समस्याहरू प्रति यो नेकपा होस् अथवा सरकार किन नजरअन्दाज गरिरहेछ? समस्या छैनन् मैले भनिनँ, समस्या छन्, समस्याको समाधान समस्या छन्, त्यस कारण त्यसको समाधान गर्नुपर्छ। समाधानको लागि चाहिँ नि हामी छिटोभन्दा छिटो प्रयत्नशील छौँ र ती समस्याहरू समाधान गर्छौँ। समस्या त दुनियाँमा समस्या नभएको कहीँ पनि न पार्टी रहन्छ, न सरकार रहन्छ, न व्यक्ति रहन्छ, सबैका समस्या हुन्छन्, आफ्ना समस्या हुन्छन्। तर ती समस्याहरूलाई समाधान गर्ने विधि पनि हुन्छ, विज्ञानले त्यसलाई समाधान गर्ने हो। त्यो विधि र विज्ञानको चाहिँ विषयमा हामी छलफल गरिरहेका छौँ, त्यसलाई छिटोभन्दा छिटो टुङ्गो लगाउँछौँ। यहाँहरूलाई जे समस्या छन्
भन्ने कुरा गर्नुभएको छ र नजरअन्दाज हो अथवा समस्या छैनन् भनियो भन्ने कुराहरू बिल्कुलै होइन। मैले त्यसो भन्न खोजेको होइन। समस्याले समस्या दिइरहेको छ कि छैन भन्ने कुरा मात्रै भयो हैन। समस्या छन्, समस्याको समाधानको लागि प्रयत्न हुँदैछ। पहिला समस्या हुन्छ र त्यसपछि समाधान पनि हुन्छ। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, सरकार अहिलेसम्मकै शक्तिशाली भए पनि मुलुकमा ढुक्क भएर सुरक्षित महसुस हुन सकिरहेको छैन, लगानीको वातावरण अन्यल छ, सरकार किन चुकिरहेको छ दिननाथज्यू भनेर सोध्नु भएको छ। अहिले यो चाहिँ सङ्घीय अब सरकार चाहिँ एउटा सरकार रहेन, हामी एकात्मक सरकार, एउटा सरकार, केन्द्रीय सरकारबाट सञ्चालित हाम्रो मानसिकता। अहिले 741 सरकार छन्, सबै चाहिँ प्रदेशमा पनि सरकार, स्थानीय तहमा पनि स्थानीय सरकार, अधिकार सम्पन्न सरकार। अधिकार सम्पन्न सरकारहरूलाई चाहिँ प्रभावकारी बनाउने विधि नीति निर्माणहरूको चाहिँ केही कमी, केही समय पछिल्लो समय मात्रै हामीले चाहिँ मौलिक हक सम्बन्धी अधिकारहरू बनाएर तल पठाइसकेका छौँ। त्यसै कारणले पनि राज्यको बजेटलाई हामीले चाहिँ यी 741 सरकारहरूमा विनियोजन गरेर त्यसलाई कार्यान्वयनमा लिएर जानुपर्ने र त्यसमा चाहिँ त्यहाँ प्राविधिकहरू पनि खटानपटन गर्नुपर्ने, त्यहाँ चाहिँ ऐन कानुनको व्यवस्था पनि गर्नुपर्ने, कार्यालय व्यवस्था पनि गर्नुपर्ने। त्यस कारणले यो चाहिँ बिचको समय, यो 60 महिनाको समय त्यही चाहिँ अलमलमा परेको मात्रै हो। सरकार पनि छन्, सरकारका काम कारबाहीहरू अलमलमा यस कारणले परेको भन्ने कुरा मैले राखेँ, तर हामीले प्रभावकारी बनाउँछौँ त्यसलाई। हजुर, भनेपछि लक्ष्मी दाहालले मोरङ उर्लाबारीबाट र डिबी पुनले डोटीबाट सोध्नुभएको प्रश्नको उत्तर पनि यहाँले बोधप्रसाद पराजुलीको प्रश्नसँगै दिनुभयो। पुरुषोत्तम पोखरेलले चापागाउँबाट सोध्नुभएको छ, यी विषय उठान गर्ने नै थिएँ म, उहाँकै प्रश्नबाट उठान गरेँ। संहितामा गइसके पनि केन्द्र नै हाबी भइरहेको देखिन्छ, समन्वय भएन भन्ने सुनियो। संहिताका नाममा मात्रै हो कि काम जति केन्द्रबाटै गर्ने गरिएको पाइएको छ, यसले गर्दाखेरि संहिता कार्यान्वयन पछिल्लो समय संविधान कार्यान्वयनमा समस्या ल्याउँदैन? मैले बिल्कुलै अगाडि भनिहालेँ, किनभने हामीसँग के ऐन कानुनहरू बनाउन बाँकी छ, सङ्घीय कानुन बनाएर तल चाहिँ पठाउनु पर्ने बाँकी त्यो कामहरू हामीले चाहिँ यो गएको संयुक्त सदन र हाम्रो चाहिँ सदनहरूबाट त्यो कामहरू चाहिँ गर्न सकेनौँ, त्यो चाहिँ ऐन आउन सकेन। त्यस कारण सङ्घीय कानुन बनाएर छिटोभन्दा छिटो त्यसलाई चाहिँ लिएर जानुपर्छ र छिटोभन्दा छिटो हामीले त दसैँभन्दा अगाडि नै सङ्घीय कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नको लागि अध्यादेशकै रूपमा चाहिँ लिएर जानुपर्छ भनेर पटक पटक कानुन मन्त्रीज्यूसँग पनि र सम्बन्धित पक्षसँग कुराकानी गरिरहेका छौँ र त्यसले चाहिँ अलमलको स्थिति सिर्जना गरेको, त्यसलाई हामी समाधान गर्छौँ। दिननाथज्यू, अब के मेरा प्रश्न जस्तो नेकपाभित्र सरसर्ती हेर्दाखेरि होस् अथवा तत्कालीन माओवादी केन्द्रभित्रको पार्टीलाई केलाउने हो भने यहाँलाई सङ्घीयताका जानकार नेताको रूपमा पनि पार्टीभित्र चिनिन्छ। पछिल्लो समय जुन सरकार र केन्द्र सरकार र प्रदेश सरकार बीच असन्तुष्टिहरू चुलिँदैछन्, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? यसले यो संहिता कार्यान्वयनमा प्रभाव पार्छ कि पार्दैन? बिल्कुलै प्रभाव पार्छ। असन्तुष्टिहरू छन्, तपाईँले जे कुरा भन्नुभएको छ त्यति मात्रै होइन, प्रदेश र चाहिँ स्थानीय तहको बिचमा पनि अन्तर्विरोधहरू अथवा केही असन्तुष्टिहरू छन्। अब यो केन्द्रीय सरकार र चाहिँ प्रदेश सरकारको बिचमा पनि केही चाहिँ अन्तरहरू छन्। त्यो अन्तरहरूलाई चाहिँ समस्याको सिर्जना कहाँनिर भयो भनेर चाहिँ हामीले खोज्दै जाने हो, व्यक्तिले भनेका कुराहरूबाट होइन। हाम्रो चाहिँ विधिमै केही चाहिँ हामीले कानुनहरू नै नमनाएर कसको चाहिँ कति सीमा क्षेत्र काम गर्ने क्षेत्राधिकार कति हो भनेर क्षेत्राधिकार हामीले तोक्न सकेका छैनौँ। अगाडि नै पटक पटक जोड पनि दिएँ, मैले जोड पनि दिँदै आइरहेको छु कि हामीले त्यस प्रकारको क्षेत्राधिकारलाई चाहिँ किटान गरेर माथिका चाहिँ सबै चाहिँ अधिकारहरू तल प्रदेश र चाहिँ स्थानीय तहमा चाहिँ पुर्याउने प्रकारको चाहिँ हामीले वातावरण सिर्जना गर्नुपर्छ। नभएको कारणले सबै चाहिँ केन्द्रमै राख्ने, केन्द्रबाटै सञ्चालन गर्ने एउटा त केन्द्रीकृत मानसिकता पनि छ। माथि चाहिँ हामीले केन्द्रीय शासन सत्ता सञ्चालन गरेको हुनाले केन्द्रमा बस्ने व्यक्तिहरूले सबै चाहिँ अधिकारहरू यहीँ केन्द्रमै हुन्, माथि नै रहन् भनेर चाहिँ सोच्ने, त्यस प्रकारको सोच राख्ने एउटा सोच पनि छ। त्यो सोचले पनि झिनो रूपले चाहिँ काम गरिराखेको छ। प्रशासनिक संयन्त्र छ, प्रशासनिक संयन्त्रले पनि र यो चाहिँ राजनीतिक परिवर्तनको बिचमा पनि ठ्याक्कै चाहिँ अलिकति त्यो मिलिराखेको छैन। प्रशासनिक संयन्त्रले पनि सङ्घीयताको मर्मलाई चाहिँ कसरी एकदम ठोस रूपमा चाहिँ अगाडि लिएर जाने भन्ने कुरामा त्यो चाहिँ समझदारी एकरूपता कायम गर्नुपर्ने आवश्यकता छ। र हामीले चाहिँ यही मैले अगाडि नै भने हाम्रो विधिमै चाहिँ यो कमी कमजोरी भएका कारणले यो स्थिति सिर्जना भएको हामी हल गर्छौँ। जस्तो पछिल्लो समय सरसर्ती हेर्दाखेरि उहिले जमानामा बस्नुपर्ने यो प्रदेश परिषद बैठक बसेको छैन, बोलाइयो तर अन्तिम समयमा स्थगित गरियो। 2 नम्बर प्रदेशले अधिकारको विषयमा बारम्बार कुरा उठाइरहेको छ, अन्य 6वटा प्रदेशहरू एकदम मौन प्राय बसिरहेका छन्। यो कारणले गर्दाखेरि यो जुन प्रदेश बीचको असन्तुष्टि पनि
एक प्रकारले आन्तरिक रूपमा झाँगिँदैछ, केन्द्र सरकारको पनि झाँगिँदैछ। यो नेकपाले पनि यो प्रदेश परिषद बैठक बस्ने अथवा प्रदेशको सम्बोधन गर्ने भन्ने विषयमा प्रधानमन्त्री होस् अथवा सरकार होस् अथवा पार्टी नेतृत्व होस् अथवा पार्टीको सचिवालय नै किन नहोस् झकझक्याउने काम किन गर्दैन? होइन, त्यो नीति नभएको कारणले बैठक बस्ने, त्यसलाई कसरी सञ्चालन गर्ने, त्यसको विधि के बनाउने, अब नीति छैन। हल गर्ने त समस्या छ, नीतिले हल गर्ने हो। संविधानले जसरी अधिकारको बाँडफाँड गरेको छ त्यसअनुसार त्यसलाई चाहिँ त्यो मर्मलाई चाहिँ समाएर हामीले चाहिँ केही विधि बनाउन हाम्रो चाहिँ कमी भएको छ, हामी कमजोरी गरेका छौँ। त्यस कारणले चाहिँ यो स्थिति सिर्जना भएको। हजुर हजुर, भनिसकेपछि आश गरौँ अब केही दिनमा सहज बन्न सक्छ यो वातावरण होइन? यसलाई चाहिँ सहज बनाएरै लिएर जानुपर्छ, त्यसको विकल्प छैन। हामी त्यसमा चाहिँ असाध्यै गम्भीर छौँ। हजुर, हस् धन्यवाद दिनारज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि। हजुर हजुर। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं राष्ट्रिय सभामा नेकपा संसदीय दलका नेता दिननाथ शर्मा। उहाँसँग बसेर विशेष गरेर सरकारको काम कारबाही र पार्टीभित्र देखिएको जुन असन्तुष्टि छ यो असन्तुष्टि के हो, कसरी अगाडि बढ्दाखेरि समाधान हुन्छ, सरकारको काम प्रभावकारी कुन रूपमा कसरी हुन सक्छ, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई द हेडलाइन्स यति नै। प्रविधि संयोजनका लागि लक्ष्मी दाइलाई धन्यवाद। कार्यक्रमबाट तेजिन रागे माग्छु। नमस्कार।